नमस्कार दर्शकबिन हजुर हेर्दै हुनुहुन्छ श्रीपेज अनलाइन टेलिभिजन आज हामी भान्सामा हुन सक्ने दुर्घटनाबाट बालबच्चालाई कसरी जोगाउने भनेर छलफल गर्न गइरहेका छौँ बालबच्चाहरू चञ्चले हुन्छन् चुलबुले हुन्छन् उनीहरू खेल्दै रमाउँदै घरका हरेक कुनामा पुग्छन् उनीहरूलाई राम्रो हेरविचार गरिएन भने घाइते मात्र हुने नभई गम्भीर दुर्घटनामा पनि पर्न सक्छन् घरका विभिन्न भागहरूभन्दा भान्सा कोठा बालबालिकाका लागि धेरै खतरनाक मानिन्छ हाम्रो समाजमा भान्साका काम धेरैजसो महिलाहरूले गर्ने गर्छन् आमा भान्सामा गएपछि छोराछोरी पनि भान्सामा नजाने कुरै हुँदैन बच्चाहरूलाई बाहिर राखेर भान्साको ढोका बन्द गरेर काम गर्दा पनि उनीहरू मान्दैनन् त्यसैले बच्चाहरूलाई भान्सामा हुने सम्भावित दुर्घटनाबाट जोगाउन निकै सतर्क रहनुपर्छ विज्ञहरू भन्छन् भान्सा कोठालाई बच्चाहरूको लागि खतरामुक्त बनाउन सम्भव छैन भान्सा कोठाको पहुँचबाट टाढा राख्नु नै बच्चालाई जोगाउने उपाय हो तर व्यवहारमा बच्चालाई भान्साबाट टाढा राख्न सम्भव छैन भान्सा कोठामा सुरक्षित रहनको लागि उत्तम उपाय भनेकै सतर्क रहनु हो आफूले काम गरिरहँदा बच्चा कता के गर्दैछ भन्ने कुरामा ध्यान राख्नुहोस् यसो गर्दा सम्भावित दुर्घटनाबाट बच्न सकिन्छ बालबालिकालाई भान्सा कोठामा कसरी सुरक्षित राख्ने भन्ने कुरा सबैको चासो हुनसक्छ यसै विषयमा आज हामी तपाईँहरूलाई भान्सामा बालबालिकालाई कसरी सुरक्षित राख्ने भन्ने विषयमा केही चर्चा गर्दैछौँ निम्न कुराहरू अप्नाएर बालबच्चाको लागि भान्सामा हुने जोखिम कम गर्न सकिन्छ भान्सा कोठामा सगभर टेबल क्लोथ किस्ती र म्याट नराख्नुहोस् भान्सामा आगो प्रयोग भइरहने हुँदा टेबलबाट त्यस्ता कपडा बच्चाले झिकेर आगोमा हालिदिन सक्छन् आग लागेको दुर्घटना निम्तिन सक्छ म्याट पनि ग्रिप भएको रबरको प्रयोग गर्नुहोस् जुन चिप्लदैन बिजुलीको स्विच प्लग बच्चाको लागि खतरापूर्ण हुन्छन् ससाना बच्चाले नजानेर त्यसमा औँला छिराउँदा करेन्ट लाग्न सक्छ भान्सामा विभिन्न उपकरण प्रयोग गरिने हुँदा त्यहाँ बिजुलीको सकेट स्विच बक्स धेरै चाहिन्छन् ससाना बच्चाहरूलाई त्यसबाट सुरक्षित राख्न सावधानीको उपाय अपनाउनु अपरिहार्य हुन्छ त्यसका लागि आउटलेट कभर भएका स्विच बक्स जडान गर्न सकिन्छ प्लग नजोडिएको अवस्थामा सो आउटलेट कभर स्वत बन्द हुने भएकाले बच्चाहरूले औँला घुसार्न सक्दैनन् घरहरूलाई बच्चाले खोल्न नसक्ने गरी बन्द राख्नुहोस् बच्चाको उचाइसँग मिल्ने गरी घरा राख्दा उनीहरूले खोल्ने कोसिस गर्छन् र चोटपटक लाग्न सक्छ घर र उनीहरूले भेट्ने ठाउँमा रहे पनि सुरक्षित तौरले बन्द गर्दा दुर्घटनाबाट बच्न सकिन्छ बच्चाहरूले ऱ्याकतिर समात्ने र सामान यत्रतत्र छर्ने गर्छन् जसले गर्दा भान्सामा ठुलो समस्या निम्तिन सक्छ जोखिमयुक्त सामान र फुट्ने सामान ऱ्याकबाट झिकेर अग्लो स्थानमा राख्नुहोस् यसो गर्दा बच्चाले सामान भेट्दैनन् र जोखिम न्यूनीकरण हुन्छ भान्सामा हुँदा बच्चा र तातो खानेकुरा एकसाथ कहिले पनि नबोक्नुहोस् चक्कु धारिलो हतियार तिखा सामान फुट्ने सामान सधैँ बच्चाले नभेट्ने गरी अग्लो ठाउँमा राख्ने गर्नुहोस् धेरै सामान दराजभित्र रहने हुँदा दराजको ढोका पनि बच्चाको लागि खतरापूर्ण हो प्रयोग नहुँदा दराजको ढोका लक गरेर राख्नुहोस् यसो हुँदा बच्चाले त्यसको ढोका खोल्न सक्दैनन् भान्सामा प्रयोग हुने सबै थरीका विद्युतीय उपकरणलाई बच्चाले नभेट्ने गरी अग्लो स्थानमा राख्नुहोस् खाना पकाउँदा भाँडा तल नखस्ने गरी चुलोमा बसाल्नुहोस् भान्सा कोठाको झ्यालमा डोरी प्रयोग गरिएको पर्दा राख्नुभएको छ भने त्यसलाई बदल्नुहोस् त्यस्ता डोरीमा बच्चा झुन्डिने वा घाँटीमा बेरिने खतरा बढी हुन्छ माइक्रोओभनमा धेरै बटनहरू हुन्छन् बच्चाहरू जिज्ञासु स्वभावका हुने भएकाले ती बटन थिच्न मन पराउँछन् माइक्रोओभनसम्म पुगे भने बच्चाहरूले त्यसलाई खोल्न र खानेकुरा पकाउन खोज्छन् सम्भव भएसम्म यस्ता उपकरणहरूलाई बच्चाको पहुँचबाट टाढा राख्नुहोस् यदि सम्भव छैन भने प्रयोग नभएको समयमा माइक्रोओभनको प्लग छुट्याएर राख्ने गर्नुहोस् भान्साको फोहोर राखिएको डस्टबिनलाई खासै वास्ता गर्दैनौँ तर त्यो बच्चाहरूको लागि धेरै खतरायुक्त छ सम्भव भएसम्म फोहोर राख्ने भाँडालाई सजिलै नदेखिने ठाउँमा लुकाएर राख्नुहोस् बच्चाको पहुँच भएमा उनीहरूले फोहोरमा हात हाल्ने र खाइदिन सक्छन् जुन स्वास्थ्यको हिसाबमा जोखिमपूर्ण छ डस्टबिनको ढकनी सधैँ राम्रोसँग बन्द गरेर राख्नुहोस् प्लास्टिकका झोला सकभर प्रयोग नगर्नुहोस् र घरमा पनि नराख्नुहोस् किनभने त्यसले निस्सासिने खतरा बढाउँछ भान्सा कोठामा सुरक्षित रहनका लागि उत्तम उपाय भनेकै सतर्क रहनु हो आफूले काम गरिरहेको समयमा बच्चा कता के गर्दैछ भन्ने कुराको ध्यान राख्नुहोस् यस्तो गर्दा सम्भावित दुर्घटनाबाट बच्न सकिन्छ हस्त दर्शकबिन हामी यस्तै पारिवारिक तथा सामाजिक चासोको विषयवस्तु लिएर फेरि उपस्थित हुनेछौँ यस्तै अन्य कार्यक्रमहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनुहोला धन्यवाद